आगामी 12 अक्टोबरमा गृहमन्त्रीको अध्यक्षतामा सम्पन्न हुने त्रिपक्षीय वार्तालाई लिएर क्रामाक्पा दार्जिलिङ आञ्चलिक कमिटिको तत्वावधानमा आज सोनादा बजारमा व्यापक रूपमा पोस्टरिङ गरेको छ। क्रामाक्पा दार्जिलिङ आञ्चलिक कमिटिले स्वागत र समर्थन जनाउँदै उक्त वार्तामा केवल गोर्खाल्यान्डको विषयलाई लिएर नै बैठक हुने क्रामाक्पा दार्जिलिङ आञ्चलिक कमिटिका सचिव उद्धव खनालले विश्वास व्यक्त गरेका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटिको तर्फबाट सोनादामा व्यापक हिसाबले पोस्टरिङ गरियो। त्यो पोस्टरिङ चाहिँ आगामी 12 अक्टोबरको दिन हुने केन्द्रीय राज्य र दार्जिलिङका गोर्खाल्यान्ड चाहने पक्षसँग चाहिँ वार्ता भारतको गृहमन्त्री अमित शाहले राख्नुभएको छ। त्यसमा चाहिँ सकारात्मक सोच लिएर अनि हाम्रो गोर्खाहरूको दीर्घकालीन समस्या गोर्खाल्यान्डको निम्ति नि दैलो ढोका खुल्ला भएकोले गर्दाखेरि यहाँका सांसद श्री राजु विष्टलाई पनि हामी बधाई दिन्छौँ उहाँको पहलमा जुन हुँदैछ। अनि अझै ठुलो कुरा के छ भन्दाखेरि हामीको यति डरलाग्दो समस्यालाई लिएर हाम्रा पार्टी अध्यक्ष कमरेड आरबी राई अगाडि बढ्नुभएको छ। आजसम्मको वार्तामा के कस्ता भए त्यो कुराहरूलाई छोडेर हाम्रो जुन प्रकारले आज आरबी सर क्रान्तिकारी पार्टी कम्युनिस्ट पार्टीको अध्यक्ष जानुहुन्छ, त्यसले गर्दा हामीलाई दृढ विश्वास छ कि कुनै पनि चालकुनी व्यवस्था कुनै पनि व्यवस्थामा त्यहाँनिर हस्तक्षेप हुँदैन अनि त्यो व्यवस्था आउँदैन। हामीले चाहेको दार्जिलिङ तराई डुवर्स सारा भारतमा रहेका गोर्खाहरूको एउटा ठुलो चाहना हो, गोर्खाल्यान्ड हामीको नागरिकता हामीको आइडेन्टिटी यो चाहना हो, यो चाहनालाई पुरा हुन्छ भन्ने हेतुले आज अहिले प्रशासनलाई र यो सरकारलाई जनाउँदैछु कि दार्जिलिङको जनताले चाहिँ कुनै पनि व्यवस्था चाहँदैन, दार्जिलिङको जनताले गोर्खाल्यान्ड सिवाय अरू कुनै चाहँदैन भने यही हामी गर्दछौँ। धन्यवाद।